यो ब्याट्री जसरी हामी झिकेको थियो त्यसरी नै मैले यहाँ राखिदिनु किस्तामा पनि यो स्कुटर किन्न पाउनुहुन्छ। ओके सो हामीसँग फेरि एउटा बिजुली स्कुटर है जसमा लाइसेन्स बिलबुक रोड ट्याक्स केही पनि तिर्नु पर्दैन तर हेलमेट चाहिँ लाउनु होला त्यो आफ्नै सुरक्षाको लागि हुन्छ। सो तपाईँहरूले आजको भिडियोमा हामी यो इलेक्ट्रिक स्कुटर अर्थात् लाइसेन्स नचाहिने स्कुटरको बारेमा सम्पूर्ण जानकारी दिनेछु र कम्पनीको बारेमा कुरो गर्नेमा चाहिँ दोहानको आइडु भन्ने इलेक्ट्रिक स्कुटर है एकदमै हेर्दाखेरि सानो टाइपको देखिन्छ र सानो भएकै कारणले तपाईँले यसमा लाइसेन्स चाहिँदैन बिलबुकहरू केही पनि चाहिँदैन। सो यता तपाईँले देख्नुभयो एउटा प्याडलको अप्सन पनि दिएको छ ब्याट्री तपाईँको सकियो भने मजाले प्याडल गरे पनि सानोतिनो ठाउँहरू 5-10 किलोमिटर हिँडेर मजाले आउनु पाउनुहुन्छ त्यसको लागि कुनै ठुलो कुरो भएन। सो आजको भिडियोमा हामी यो इलेक्ट्रिक अर्थात् यो आइडुको बारेमा सम्पूर्ण जानकारी दिनेछु। सो तपाईँहरू पनि हाम्रो युट्युब च्यानलमा पहिलैचोटि भिजिट गर्दै हुनुहुन्थ्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो नाम हो पङ्कज तपाईँले हेर्दै हुनुहुन्छ टेक्निकल बुक युट्युब च्यानल। ओके सो अब कुरो गरौँ यसमा हुने स्पेसिफिकेसन र यसमा हुने फिचर्सहरू के रहेछ त यो लाइसेन्समा चाहिने स्कुटरमा है। सो फर्स्टमा चाहिँ हामी अगाडिबाट हेर्नेछौँ फ्रन्टमा हेरौँ के अप्सन रहेछ। जस्तै यहाँ चाहिँ तपाईँले अगाडिमा देख्नुभयो भने चिटिक्को परेको एलइडी हेडलाइट र अगाडिमा तपाईँको डिआरएल पनि राखिदिएको छ जुन चाहिँ रातिको बेला यस्तो बवाल उज्यालो दिन्छ कि तपाईँको यहाँ हेर्नुभयो भने यो बवाल उज्यालो मैले किन भने यसको लाइट चाहिँ यहाँ बडोसम्म पुगिरहेछ कि म तपाईँले थोरै यताबाट थोरै देखाइदिन्छु वा एकदमै धेरै उज्यालो भएको बेला पनि यो वालमा एकचोटि तपाईँले देख्नुभयो भने कस्तो डेन्जर उज्यालो यसले दिने रहेछ। सो यस्तो गरी थाहा हुन्छ कि हामीले यसमा चाहिँ धेरै उज्यालो दिने खालको यो एलइडी लाइट रहेछ र मैले यो फिल गरेको कारणले तपाईँहरूले भनेको है। सो अर्को कुरा एकचोटि नजिकबाट म थोरै तपाईँले देखाइदिन चाहन्छु यहाँ चाहिँ यसमा तपाईँले देख्नुभयो भने यहाँ चाहिँ डिस्क ब्रेक अप्सन पनि पाउन सक्छौ है। सो लाइसेन्स नचाहिने स्कुटर भए तापनि तपाईँको यसमा चाहिँ डिस्क ब्रेक अप्सन पाउन सक्छौ र अर्को एकदमै लग्जरियस टाइपको हामी सस्पेन्सन पाइरहेको छौँ। एकचोटि म सस्पेन्सनलाई पनि चेक गरेर तपाईँले देखाउन चाहन्छु होइन कस्तो काम गर्ने रहेछ। ओहो सो देख्नुभयो है सो सस्पेन्सनले पनि अफरोडमा मजाले काम गर्छ होला जस्तो मलाई लाग्दैछ है। सो बाहिर अफरोडमा गएर टेस्ट गर्न मैले पाएको छैन है। सो अफरोडमा पनि यसको राम्रै पर्फर्मेन्स होला किनभने यसको क्वालिटीमा कुनै कम्प्रोमाइज गरिएको छैन जस्तो लाग्दैछ मलाई। सो व्हील साइजको कुरो गर्नु यसमा चाहिँ 16 इन्चको तपाईँले व्हील पाउनुहुन्छ एलोय व्हील विथ तपाईँले ट्युबलेस टायरको साथमा पाइराख्नु भएको छ भने चाहिँ यो चाहिँ एकदमै ठिक्कको टायर रहेछ। सो साइजको कुरो गर्ने भने 16x2.50 यसमा चाहिँ अगाडिमा टायर पाइराख्नु भएको छ र 16 इन्चको व्हील भइसकेपछि तपाईँको अफरोडमा पनि गुराउन त्यस्तो गाह्रो चाहिँ नहोला है। ओके त्यसै गरी यहाँ चाहिँ तपाईँको एउटा मोटर गार्ड रहेछ है बिल्ड क्वालिटी एकदमै राम्रो लाग्यो मलाई छान्दा पनि त्यो बबाल जस्तो लागिरहेछ। अर्को कुरा यो स्कुटर मलाई एकदमै मन परे कुरो के रहेछ तपाईँले भनौँ। सो जस्तै मैले स्ट्यान्ड ला अहिले हटाइसके अब स्ट्यान्ड लगाइसकेपछि अब एक्सिलेटरमा जति एक्सिलेटर बटारे पनि यो अगाडि हिँड्दैन यो सेफ्टीको मामलामा एकदमै राम्रो लाग्यो मलाई। स्ट्यान्ड लगाएको छु भने जति एक्सिलेटर बटारे पनि यो अगाडि बढ्दैन र यो स्ट्यान्ड सेन्सर मैले हटाइसकेपछि अब एक्सिलेटर बटार्ने बित्तिकै अगाडि गयो है। सो यो कुरा चाहिँ एकदमै मन पऱ्यो मलाई है। सो अब एकचोटि हामी कुरो गरिहालौँ ड्यासबोर्ड यसको डिस्प्लेमा के अप्सन रहेछ त्यो चाहिँ एकचोटि हेर्नु है त। यसको डिस्प्ले अन गर्नको लागि यही रिमोटबाटै अन हुन्छ यसमा चाबीको कुनै पनि अप्सन पाउनुहुन्न तपाईँले रिमोटबाटै अन अफ हुन्छ भने मैले एकचोटि अफ गर्नु पऱ्यो भने यसलाई एक दुईचोटि प्रेस गर्ने बित्तिकै अफ भयो अन गर्नु पऱ्यो भने यसलाई दुईचोटि अन गऱ्यो भने यसलाई चाहिँ थिच्यो भने अब यसलाई चाहिँ दुईचोटि थिच्यो भने यो चाहिँ हाम्रो अन भयो। सो यो ड्यासबोर्ड अन हुन्छ यस्तै खालको रिमोटबाट तपाईँले यसमा अपरेट गर्न पाउनुहुन्छ र यहाँ चाहिँ कतिको स्पिडमा हामीले गुडिरहेको छौँ भने यहाँ चाहिँ देखाउन सकिन्छ भने कति किलोमिटर हिँडिसक्यो यो चाहिँ देखिन्छ भने यहाँ चाहिँ हाम्रो चार्जिङ पर्सेन्टेज कति पोल चार्ज छ भनेर यहाँ देखाउन सक्छ है। र अर्को कुरा यहाँ चाहिँ पार्किङ मोडमा मैले अहिले स्ट्यान्ड मोडमा राखेको छु भने यहाँ चाहिँ पार्किङ मोड देखाउने रहेछ। सो स्ट्यान्ड हटाउनु बित्तिकै तपाईँको पार्किङ मोड हटेर जान्छ है। सो तपाईँले यहाँ देख्नु भने यहाँ पार्किङ अर्को कुरा पार्किङ मोड हटाउने अर्को पनि अप्सन यहाँ चाहिँ दिएको छ है। पी लेखेको बटनलाई मैले थिच्ने बित्तिकै यहाँ चाहिँ पार्किङ मोड हटेर गयो है। तपाईँले यहाँ देख्नुभयो पार्किङ मोड हटेर गयो। सो यहाँ चाहिँ तपाईँले देख्नुभयो भने अर्को कुरा ह्यान्डलमा तपाईँ यहाँ चाहिँ हेडलाइटको अप्सन पनि पाइराख्नु भएको छ है। यतातिर ह्यान्डल बारमा कुरो गर्ने भने यसमा चाहिँ तपाईँको हर्नको अप्सन पाउनुहुन्छ यहाँ चाहिँ साइड लाइट इन्डिकेटर पाउनुहुन्छ भने यतातिर हाई बिम लो बिमको अप्सन छ भने यस्ता अप्सनहरू रहेछ भने यहाँ चाहिँ तपाईँले देख्नुभयो भने यतातिर डिस्क ब्रेक र यतातिर अगाडि पछाडि दुइटैमा डिस्क ब्रेक भएको कारण यहाँ चाहिँ तपाईँले डिस्क ब्रेक अप्सन चाहिँ पाउनुहुन्छ। सो अब यहाँ चाहिँ एउटा तपाईँले सिट पाउनुहुन्छ र यो सिङ्गल पर्सनको लागि यहाँ सिट छ भने पछाडिमा यहाँ सिट चाहिँ छैन तर तपाईँले एकजना बस्न पनि पाउनुहुन्छ र केही सामानहरू राख्नु पऱ्यो भने त्यसको लागि दिएको छ र इनकेस कहिले काहीँ बस्नै पऱ्यो भने दुईजना बस्न पनि पाउनुहुन्छ। सो म एकचोटि तपाईँले बसेर देखाउँछु है। सो मैले बसेँ सो यसरी दुईजना बस्न पनि पाउनुहुन्छ एकजना म यहाँ बसेँ एकजना यहाँ बसेर पनि तपाईँले हिँड्न पाउनुहुन्छ आफ्नै तरिकाले त्यो कहिले काहीँको लागि युज गर्दा पनि भयो रेगुलर युजको लागि खासमा दिएको छैन है।
So motor tapel dekhnu bhane yaha chai Bosch company ko motor cha ra yo Bosch company ko motor chai ekdamai ramro international level ko motor ho waterproof type ko motor Bosch company ko ho ra yela chai hub motor bhanincha normally ra hamile euta free wheel pauncha ra free wheel ko sath ma chain chai yaha paddle ma gaire connect bhayo cha yaha bata chai tya samma gaya cha so kahile kahi tapai ko emergency ko bela chai tapai le use garnu paryo bhane esto khalko tapai le paddle pani use garna paunu huncha ra arko kura yaha chai malai man pareko suspension tapai le dekhnu bhane dui tai side ma spring with hydraulic suspension raicha eta tira pani eta tira esto khalko tapai le option pai rakhnu bhayo cha bhanecha pasari basa ek chuti spring ko pa Test Garo, Tabal Degnu and Yachi, just cam garnet, it's a luxurious type curries, hey yo. So Yochimala, Ekdomi Chick Lago, yes, ma'am. Rarko Kuraza carries when Tabaki Hilo Roots happens of a Nepal doorway and Yachi Tabele, Ramre Halgo, Matthew Boda, Tabele Motor Guard Pyragon was a Posari Testukuru Pinbana. So it supposed Hanipin Tabal Soro into wheel pound or motor of Satma Bio. Basically, Orko Kuraza Kira, when it's batteries a Yumunichoi, Yantagia some batteries of one is a battery more color double down. So battery conoglagi, I'm used to have a Tabi Pound Rajoy. So yes, Salazimo is a Colonel Saksu, Polisaki Bachina Vidraze, I'm a battery box on the Pound of Saksoi. यहाँ चाहिँ तपाईले देख्नु भने यो चाहिँ तपाईको यो खुट्टा राख्ने ठाउँको लागि यस्तो खालको दिएको छ यहाँ चाहिँ तपाईले जस्तै यहाँ पनि खुट्टा राख्न पाउनु भयो यहाँ चाहिँ यसरी बसेर चाहिँ तपाईले जस्तै यसरी मैले बसे हैन यहाँ पनि खुट्टा राख्न पाउनु भयो यस्तो तरिकाले प्याडल पनि राख्न पाउनु भयो र एउटा एक्स्ट्रा खुट्टा राख्ने ठाउँ चाहिँ यहाँ फुट रेस्टको लागि अप्सन दिएको छ मान्ले कहिले कहिले तपाईले यहाँ सामान राख्न पर्यो है के सामान राखेर एक ठाउँबाट अर्को ठाउँमा लिएर जानु पर्यो चामलको बोरा ग्यास सिलिन्डर अन्य कुराहरु दैनिक जीवनमा युज गर्ने यहाँ चाहिँ राख्न पाउनु भयो र खुट्टा राख्ने एक्स्ट्रा चाहिँ यहाँ तपाईले यसरी लाउन पाउनुहुन्छ यो चाहिँ दिएको छ तपाईले लिने बेलामा चाहिँ लाएर दिनुहुन्छ उहाँहरुले So, actually, यहाँ चाहिँ तपाईको एउटा सानो बुट स्पेस जस्तो थियो नि सो यसलाई चाहिँ यहाँ बाहिर राखौं है तपाईले यहाँ चाहिँ थोरै बुट स्पेस चाहिँ पाउनुहुन्छ यहाँ चाहिँ तपाईले देख्नु हुन्छ यहाँ चाहिँ डकुमेन्टको कुराहरु केही राख्नु पर्यो भने त्यति राख्न पाउनुहुन्छ है टुल बक्सहरु पनि यहाँ हुन्छ सो यो भयो अर्को कुरा चाहिँ यहाँ ब्याट्री चाहिँ यहाँ मुनि चाहिँ यहाँ पनि तपाईले डकुमेन्टको कुरा राख्न पाउनुहुन्छ यहाँ चाहिँ थुप्रै स्पेस देखिरा छु म त्यसको मुनि चाहिँ हामीले ब्याट्री पाइरा छौ भने चाहिँ यसलाई ब्याट्री झिक्नु पर्यो भने सो ब्याट्री पनि सजिलो तरिकाले हामी निकाल्न सक्छौ So, यहाँ देख्नु भने यस्तो खालको ब्याट्री रहेछ है ब्याट्रीको कुरा गर्न म चाहिँ 48 भोल्ट 26 एम्पियरको लिथियम आयन ब्याट्री हो र यो ब्याट्रीमा एउटा कुरा के रहेछ देख्नु भने चार्जिङको लागि कति चार्ज छ भनेर यहाँबाट पनि हामीले हेर्न पाउँछु सो यो कुरा चाहिँ यसमा एउटा मन पर्यो यस्तो सानो पोर्टेबल टाइपको बोतल जस्तै एउटा टिफिन बक्स जस्तै हामीले एउटा ब्याट्री पाइरा छौ र इजिली हामी घरमा लगेर पनि चार्ज गर्न पाउँछौ सो यो ब्याट्रीले चाहिँ एकचोटीमा कतिको रेन्ज दिन्छ होला जस्तो तपाईलाई मनमा लागेछ भने यो ब्याट्रीले चाहिँ तपाईले फुल चार्ज गर्नु भने यो सानो स्कूटरले चाहिँ तपाईलाई 35 मतलब 35 को रेन्ज दिन सक्छ 35 किलोमिटर है यसको टप स्पीडको बारेमा कुरा गर्नु भने यसको टप स्पीड चाहिँ 25 किलोमिटर पर आवरको स्पीडमा घुर्न सक्छ भने चाहिँ स्पीड चाहिँ लो नै भयो लो स्पीड भएको कारणले नै तपाई यसमा लाइसेन्स बिलको गरौ चाहिदैन तर लो स्पीड भए पनि तपाईको 25 भनिराछ तर मैले फिल गर्दाखेरि अराउन्ड 30 जति होला जस्तो लाग्यो चाहिँ स्पीड चाहिँ राम्रै लाग्यो मलाई यसको स्पीड चाहिँ एउटा राम्रो रहेछ है सो तपाईले बाटोमा पनि अहिले म तपाईलाई गुराएर देखाउन चाहन्छु सो अर्को कुरा चाहिँ यो ब्याट्री जसरी हामी झिकेको थियो त्यसरी नै मैले यहाँ राख्दिन सक्छु है जसरी निकालेको थियो त्यसरी नै छ लाइदिए अब यो प्लग हामी जसरी झिकेको थियो त्यसरी नै छ यहाँ यो रेडी भइसक्यो हाम्रो यस्तो गरिसकेपछि हाम्रो यो कम्प्लिट भयो अर्को कुरा चाहिँ यसमा चाहिँ के रहिस भने अब यो सानो स्कूटर हो अब सबै कुरालाई स्कूटरमै ध्यानमै राखेर सबै स्कूटरमा हुने जति पनि अप्सन हुन्छ नि फन्सन हुन्छ त्यो सबै दिएको छ यसमा अर्को कुरा यहाँ चाहिँ तपाईले झोला झुन्ड्याउने ठाउँ पाउनुहुन्छ यहाँ चाहिँ तपाईले एउटा के सामानहरु राख्नु पर्यो मोबाइल सबै राख्नु पर्यो भने यहाँ राख्न पाउनुहुन्छ अर्को कुरा चाहिँ तपाईले यहाँ मोबाइल राख्ने ठाउँ चाहिँ पाउनुहुन्छ भने मोबाइल चार्ज गर्ने ठाउँ पनि हुनु पर्यो नि यहाँ चाहिँ तपाईले मोबाइल चार्ज गर्ने ठाउँ पाउनुहुन्छ चार्जिङ पोर्टको लागि यहाँ ठाउँ दिएको छ र यहाँ युएसबी लाएर मोबाइल चार्जमा लाएर आफ्नो यहाँ मोबाइल राख्न पाउनुहुन्छ त्यो कुरा चाहिँ यसमा दिएको छ एउटा है त सो यो स्कूटरको प्राइसको बारेमा कुरा गर्नु पर्दाखेरि यसको प्राइस चाहिँ 1,60,000 रुपैयाँ रहेको छ है यसमा चाहिँ तपाईले दसैँ तिहारमा केही डिस्काउन्टहरू पाउनुहुन्छ त्यो एकचोटि तपाईले सोरुमै सम्पर्क गर्नु होला कति यसको डिस्काउन्ट रहेछ तपाईँको गाडी मैले फोन नम्बर पनि राखिदिएको छु र लोकेसनको कुरो गर्ने भने अहिले चाहिँ हामी नक्सालको नारायण चौरको जस्ट अपोजिट साइडमा तपाईँले दुहानको सोरुम पाउनुहुन्छ क्यालिबर अटो भनेर त्यहाँ आउनुहोस् एकचोटि भिजिट गर्नुहोला टेस्ट टाइट गर्नुहोला अनि मात्रै किन्दाखेरि बेस्ट होला जस्तो लाग्दैछ र अर्को कुरा तपाईँ नेपालको जहाँबाट पनि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले टेन्सन लिनु पर्दैन यो चाहिँ स्कुटर तपाईँको त्यही ठाउँमा हामी पुर्याइदिन सक्छौँ तपाईँले यहीँ आइराख्नुपर्छ भन्ने जरुरी छैन है र अर्को कुरा एकदमै मन परेको मलाई के रहेछ भने यसमा तपाईँले फाइनेन्स अर्थात् इएमआईको व्यवस्था पनि पाउनुहुन्छ सुरुमा चाहिँ तपाईँले 47 अर्थात् 47,000 रुपियाँ तिरेर यो स्कुटर लानु पाउनुहुन्छ मजाले दुई वर्षसम्म पालो पालो महिनामा नै चाहिँ तिरे हुन्छ तपाईँको मन्थली चाहिँ 5,000 भन्नु 5,500 जति तिरे पुग्छ तपाईँलाई धेरै तिर्नु पर्दैन सो एकदमै सजिलो लाग्यो यो कुरा चाहिँ एकदमै मन पऱ्यो मलाई यसमा सबैजनाले सुरुमा धेरै पैसा हाम्रो नर्मली भाषामा बुझ्दाखेरि किस्ताबन्दी भन्छौँ नि हामी हो सो किस्तामा पनि यो स्कुटर किन्न पाउनुहुन्छ अहिले यसको ब्याट्रीमा चाहिँ तपाईँले 1.5 वर्षको वारेन्टी पाउनुहुन्छ यसको लिथियम आयन ब्याट्री हो र तपाईँले चार्ज गर्न त्यही 3-4 घन्टामा तपाईँको यो ब्याट्री यसको फुल चार्ज हुन्छ है
Okay, so lagbhag sabai kura haru tapaile bhanisake location pani thapai hanu bhane Naksal ko Narayan Chowk ko just opposite side ma tapaile Doohan showroom paunu huncha ta actually visit garnu hola ra kinnu ma lagyo bhane kinnu hola. So tapai harulai video chai kasto lagyo video man paryo bhane channel lai subscribe garna nabirsinu hola ra tapai haru sanga man ma ke pani jigyasa chha bhane comment box ma chhodnu hola tyo comment chha tapai haruko maile sabai dekhira hunchu tara tapai haruko comment ma ke huncha sabai ma lagbhag price ta ma jahile pani last ma bhanira hunchu. So price ko lagi tapai le video lai suru dekhi antim samma hernai parne huncha kinabhane yesko features yesko specification yesko bare ma thaha nabhayekana tapai le price kasari thaha paunuhuncha ta tei bhara maile price jahile pani last ma bhanira hunchu. So tapai haru comment chha maile jahile pani herira hunchu. So tapai haruko manma kehi jigyasa bhane comment box ma chhodnu hola ra yo scooter license ma chhane scooter Nepal ma ekdamai dherai kam option haru cha tapai haru pani time ma kinnu hola kinabhane yo pani ekdam sakina sakina awastha ma cha ra saki hale bhane pani tapai le booking ko option paunuhuncha tesko lagi tapai ko agadi ma maile eta phone number rakhideko chu description box check garnus tyaha pani phone number cha ra aunu hola test ride garnu hola ra kinnu hola. So bhetne nai chu next video ma aaja lai yeti matre. Okay, bye bye and take care.